प्रश्न नम्बर 1 नेपालमा हाल कति प्रकारका संरक्षित पक्षीहरू रहेका छन्? अप्सन नम्बर क 7 प्रकारका, ख 8 प्रकारका, ग 9 प्रकारका, घ 10 प्रकारका। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 9 प्रकारका। प्रश्न नम्बर 2 नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्? अप्सन नम्बर क 20 प्रकारका, ख 23 प्रकारका, ग 33 प्रकारका, ग 27 प्रकारका, घ 30 प्रकारका। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ग 27 प्रकारका। प्रश्न नम्बर 3 नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन नम्बर क डाफे, ख काडे भ्याकुल, ग मुनाल, घ हिमचिल। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख काडे भ्याकुल। प्रश्न नम्बर 4 नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अप्सन नम्बर क कोशी टापु, ख चितवन, ग अरुण उपत्यका, घ शुक्ल फाँटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग अरुण उपत्यका। प्रश्न नम्बर 5 नेपालमा मात्र पाइने किरा कुन हो? अप्सन नम्बर क काली सिमिस र अपतागोस्तर नेपोलिस, ख पेन्टिया शेर्पा, ग चिचुक, घ पुतली। यसको सही उत्तर रहेको छ क कालिसनेमिस र अपतागोस्तर नेपालोनिस। प्रश्न नम्बर 6 नेपालमा मात्र पाइने पुतली कुन हो? अप्सन नम्बर क मयूर पुतली, अप्सन नम्बर ख पेन्टिया शेर्पा, अप्सन नम्बर ग सिल्क पुतली, अप्सन नम्बर घ याक पुतली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख पेन्टिया शेर्पा। प्रश्न नम्बर 7 अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छ? अप्सन नम्बर क अक्टोबर 1 को, अप्सन नम्बर ख अक्टोबर 2 को, अप्सन नम्बर ग अक्टोबर 3 को, अप्सन नम्बर घ अक्टोबर 4 को। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अक्टोबर 4 को। प्रश्न नम्बर 8 हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? अप्सन नम्बर क 2000 देखि 3000 मिटरसम्म, अप्सन नम्बर ख 3000 देखि 4000 मिटरमा, अप्सन नम्बर ग 4000 देखि 5000 मिटरमा, अप्सन नम्बर घ 5000 देखि 6000 मिटरमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 3000 देखि 4000 मिटरसम्ममा। प्रश्न नम्बर 9 संसारमा सबैभन्दा छिटो दौड्ने जनावर कुन हो? अप्सन नम्बर क घोडा, ख मृग, ग चितुवा, घ बाघ। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ग चितुवा। प्रश्न नम्बर 10 छाडा गाई वस्तु थुन्ने घरलाई के भनिन्छ? अप्सन नम्बर क गौशाला, ख कान्जी हाउस, ग खोर, घ गोठ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कान्जी हाउस। प्रश्न नम्बर 11 विश्व वन्यजन्तु कोष WWF को प्रतीक चिन्ह के हो? अप्सन नम्बर क हात्ती, अप्सन नम्बर ख पान्डा, अप्सन नम्बर ग रेड पान्डा, अप्सन नम्बर घ गैंडा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख पान्डा। प्रश्न नम्बर 12 चौरी गाईको पुच्छरलाई के भनिन्छ? अप्सन नम्बर क पुच्छर, ख चमर, ग भुत्ला, घ झुपा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख चमर। प्रश्न नम्बर 13 नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? अप्सन नम्बर क विक्रम सम्वत 2050, अप्सन नम्बर ख विक्रम सम्वत 2053, ग विक्रम सम्वत 2055, घ विक्रम सम्वत 2060। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख विक्रम सम्वत 2053 देखि। प्रश्न नम्बर 14 पोथी सुँगुरलाई थुन्नी भनिन्छ भन्ने भाले सुँगुरलाई के भनिन्छ? अप्सन नम्बर क बङ्गुर, ख भुङ्गो, ग थुम्बा, घ पाडा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख भुङ्गो। प्रश्न नम्बर 15 मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? अप्सन नम्बर क बाँदर, ख हाइना, ग
चिम्पान्जी, घ बालो। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख हाइना। प्रश्न नम्बर 16 रिसाएको बेला तातो पसिना निकाल्न जनावर कुन हो? क जरायो, ख गैडा, ग अर्ना, घ हात्ती। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख गैडा। प्रश्न नम्बर 17 सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? अप्सन नम्बर क झिङ्गा, ख पुतली, ग माकुरा, घ माहुरी। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख पुतली। प्रश्न नम्बर 18 कुन जीवले प्रश्न नम्बर 18 कुन जीवले परावैजनिक युभी किरण देख्न सक्छ? अप्सन नम्बर क माकुरा, ख माहुरी, ग लामखुट्टे, घ झिङ्गा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख माहुरी। प्रश्न नम्बर 19 विश्वमा कति प्रकारका पुतली पाइन्छ? क अप्सन नम्बर क 5000, ख 7000, ग 8000, घ 10000। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ग 8000। प्रश्न नम्बर 20 कुन प्राणीको रगत सेतो हुन्छ? अप्सन नम्बर क कमिलो, ख साङ्गलो, ग गङ्गटो, घ फट्याङ्ग्रा। साथीहरूको सही उत्तर रहेको छ ख साङ्गलो। प्रश्न नम्बर 21 पोथी याकलाई के भनिन्छ? अप्सन नम्बर क यानी, क याक्नी, ख नाग, ग गाई, घ चौरी। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख नाग। प्रश्न नम्बर 22 हात्ती बाँध्ने किल्लालाई के भनिन्छ? अप्सन नम्बर क किल्ला, ख मखारी, ख खमारी, ग खम्बा, ख ठुटो। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख खमारी। प्रश्न नम्बर 23 तीनवटा मुटु हुने जनावर कुन हो? अप्सन नम्बर क अक्टोपस, अप्सन नम्बर ख डल्फिन, ग व्हेल, घ कछुवा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर क अक्टोपस। प्रश्न नम्बर 24 नीलगाईलाई अर्को के नामले चिनिन्छ? प्रश्न नम्बर क जङ्गली गाई, ख घोडगधा, ग कृष्णसागर, घ चितल। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख घोडगधा। प्रश्न नम्बर 25 नेपालको कुन ठाउँमा नील भेडा पाइन्छ? अप्सन नम्बर क गोसाइँकुण्ड, ख ल्होसार कुण्ड, ग मुस्ताङको दामोदर कुण्ड वरिपरि, घ गोसाइँकुण्ड वरिपरि। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ग मुस्ताङको दामोदर कुण्ड वरिपरि। प्रश्न नम्बर 26 नेपालको सबैभन्दा धेरै अर्ना भैँसी पाइने ठाउँ कुन हो? अप्सन नम्बर क चितवन राष्ट्रिय निकुञ्ज, ख कोशी टापु वन्यजन्तु आरक्षण, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घ पर्सा राष्ट्रिय निकुञ्ज। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख कोशी टापु वन्यजन्तु आरक्षण। प्रश्न नम्बर 27 विश्वमा अन्यत्र नपाइने तर नेपालमा मात्र पाइने कति प्रकारका पुतलीहरू छन्? अप्सन नम्बर क 5 प्रकारका, ख 8 प्रकारका, ग 10 प्रकारका, घ 12 प्रकारका। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख 8 प्रकारका। प्रश्न नम्बर 28 सबैभन्दा बढी बोल्ने प्राणी कुन हो? क सुगा, ख अकुवा, ग मैना, घ मानिस। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख अकुवा। प्रश्न नम्बर 19 मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? अप्सन नम्बर क बी डान्स, ख विजेल डान्स, ग होने डान्स, घ सर्केल डान्स। साथीहरूको सही उत्तर रहेको छ ख वेगेल डान्स। प्रश्न नम्बर 30 लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्फ नपाइने देश कुन हो? अप्सन नम्बर क ग्रिनल्यान्ड, ख आइसल्यान्ड, ग नर्वे, घ जापान। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख आइसल्यान्ड। प्रश्न नम्बर 21 पेटमा दाँत हुने जीव कुन हो? अप्सन नम्बर क सर्प, ख गङ्गटो, ग माछा, घ गोही। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख गङ्गटो। प्रश्न नम्बर 22 ठुलोमा गर्भधारण गर्ने जीव कुन हो? क हात्ती, ख उँट, ग गैडा, घ घोडा। साथीहरूको सही उत्तर रहेको छ अप्सन नम्बर ख उँट। प्रश्न नम्बर 33 टाउको काटेर पनि धेरै दिनसम्म
बाँच्ने जीव कुन हो? ऑप्शन नंबर क माकुरो, ख साङ्लो, ग चिप्ले किरा, घ गन्धौरी। साथीहरूको सही उत्तर रहेको छ ऑप्शन नम्बर ख साङ्लो। प्रश्न नम्बर 34 प्रश्न नम्बर 34 माहुरीले कुन रंग छुट्याउन सकिँदैन? ऑप्शन नम्बर क नीलो, ख रातो, ग पहेँलो, घ हरियो। साथीहरूको सही उत्तर रहेको छ ऑप्शन नम्बर ख रातो। प्रश्न नम्बर 35 प्रश्न नम्बर 35 सर्पको जस्तै काँचुली फेर्ने माछा कुन हो? ऑप्शन नम्बर क शार्क, ख डल्फिन, ग स्टार फिश, घ गोल्डन फिश। साथीहरूको सही उत्तर रहेको छ ख डल्फिन। प्रश्न नम्बर 36 विश्वको कुन नदीमा माछा पाइँदैन? ऑप्शन नम्बर क नाइल नदी, ख जोर्डेन नदी, ग अमेजन नदी, घ गंगा नदी। साथीहरूको सही उत्तर रहेको छ ऑप्शन नम्बर ख जोर्डेन नदी।